हेलो गाइस, वेलकम बैक फेरि नयाँ भ्लग लिएर आइसकेको छौँ र आज चाहिँ हाम्रो स्पेसल कभर हल पोखरामा रङ्गशालामा हाम्रो फुटबल टुर्नामेन्ट हुन गइरहेको छौँ। सो त्यसको लागि हामी यहाँ खेल्न जाँदैछौँ। हामी आज हाम्रो गेम 11 बजे छ। सो हुनुपर्ने हुन्छ आज त्यस्तै लगभग 2टा गेम अथवा त्यस्तै हुन्छ होला। त्यसपछि भोलि हुन्छ 2 दिनको टुर्नामेन्ट हो। सो अहिले हामी फुटबल जाँदैछौँ। फुटबल गएर अब केही नास्ता सास्ता खाएर चाहिँ हामी सिधै कभर हल जानेछौँ। ओके गाइस, लेट्स गो अन द माइक। ओ टेन्सन छ त छैन नि, आँखा चाहिँ फेरि सानो सानो देख्छ क्या गाइस। हामी चाहिँ अब गेम खेल्न निस्किसकेका छौँ। त्यही हो, अब आज चाहिँ हाम्रो रङ्गशालामा कभर हल गर्दैछौँ। गेम अघि नै भनिसक्यो मैले, हान्नुपर्ने हुन्छ गाइस। सो गाइस हेर्न सक्छौँ पोखर रङ्गशाला स्टेडियम। सो हामी जिरिसकेको छौँ। यतातिर केटीहरूको भलिबल गइरहेछ भने यतातिर अब हामी कहाँ छिर्नु छ त हौ। टेन्सन छ त दाइ, टेन्सनै छ नि। सो उता छ कभर हल चाहिँ होइन, कभर हल पोखरा हेर्न सक्छौँ। गाइस अब यहाँ पार्किङ गर्नुपर्छ। हियर वी गो, हामी चाहिँ इन्ट्री भइसकेको छ हेर्न सक्छौँ गाइस। यो चाहिँ पोखराको कभर हल हो, सबैजना थाहा होला। कता टोइलेट है? सँगै खेल सुरु भइसकेको छ भने बलमा देख्न सक्छौँ। रामघाट एफसीकै जर्सी नम्बर 12 ब्याक पास दिँदै मलमा हुनुहुन्छ पदम तामाङ। लाक्पा फोटो ब्याक पास दिँदै जर्सी नम्बर 5 फोटो बल पदमसँगै रह्यो सुरुमै। के राम्रो मुभ पनि मनाउँदै टिम रामघाट, निकै नै राम्रो मौका र यो निकै नै उत्कृष्ट गोल टिम रामघाट एफसीका जर्सी नम्बर 12 पनि स्कोर भएको छ। टिम रामघाट एफसी 1 भने टिम जुनतारा एफसी 0। सुरुको केही सेकेन्डमै बल भइसकेको छ भने बलमा देख्न सक्छौँ पुनः टिम जुनतारालाई। जुनतारा एफसी पास दिँदै के राम्रो मौ बनाउँदै जुनतारा एफसी नै साइड पास जर्सी नम्बर 7 पुनः ब्याक पास गोल रक्षकलाई नै। के राम्रो मौ पनि बनाउँदै जुनतारा एफसी भने हाल भइरहेको खेलमै स्कोर भने रामघाट एफसी 1 र जुनतारा एफसी 0 रहेको छ। मलमा हुनुहुन्छ लक्ष्मण तामाङ। राम्रो मौ पनि बनाउँदै र यो बल सिधै बाहिरिन पुगेको छ भने किकिङ प्राप्त टिम रामघाट एफसीका जर्सी नम्बर 8 हुनुहुन्छ। किकिङ लिँदै ब्याक पास पदम तामाङलाई साइड पास र यो मिस पास हुन सक्थ्यो र ब्याकीले कुनै पनि मिस भने हुन दिएन भने बलमा देख्न सक्छु टिम रङ्गशाला एफसीले र अझै पनि मौका टिम र यो ट्राई पनि फितलो हुनु पुग्यो र यो निकै राम्रो ट्राई सन तामाङको पनि बलमा देख्न सक्छ पुरै टिम रामघाट एफसी नै रामघाट एफसीकै सिनेमा र यो निकै राम्रो मुभ बनाउँदै जुनतारा एफसी नै बलमा जुनतारा एफसी ब्याक पास दिँदै भने हाल भइरहेको खेलमा रामघाट एफसी 1 भने जुनतारा एफसी 0 रहेको छ। कुनै पनि स्कोर भने जुनतारा एफसीबाट हालसम्म भने हुन भनिसकेको छैन। जुनतारा एफसीकै भुल्न चेकलाई देखिरहेको छ साइड पास दिँदै झर्सी नम्बर 7 पुन पास टिम जुनतारा एफसी नै बलमा देखिरहेको छ। राम्रो मुभ पनि बनाउँदै टिम जुनतारा एफसी तर कुनै पनि स्कोर पनि अझै पनि जुनतारा एफसीबाट देखिरहेको छैन भने बलमा देख्न सक्छ जुनतारा एफसीकै गोल रक्षकलाई सेन्टर पास दिँदै राम्रो पास तर बल लिन भने असफल भइसकेको छ भने बलमा देख्न सक्छ रामघाट एफसीकै झर्सी नम्बर 5 साइड पास दिँदै लखवा तामाङलाई पूर्ण पास पदम तामाङ पदम लोप्छन् झर्सी नम्बर 5 हुनुहुन्छ टिम रामघाट एफसीबाटै हालसम्मको स्कोर टिम रामघाट एफसी 1 भने टिम जुनतारा एफसी 0 रहेको छ। कुनै पनि स्कोर भने जुनतारा एफसीबाट अझै पनि हाल
हालको समयसम्म अझै पनि कुनै पनि स्कोर भने जनता र एफसीबाट हुन पनि सकेको छैन भने बलमा देख्न सक्छौँ। फेरि पनि पूर्ण टिम हुनुहुन्छ जनता र एफसीकै हुनुहुन्छलाई निकै राम्रो डिफेन्स टिम रामघाट एफसीबाट, र यो रन भने सफल हुन सकेन टिम रामघाट एफसीको बाटो भने बलमा देख्न सक्छ फेरि पनि जनता र एफसीलाई नै, र यो खाउचो मुभ हुनसक्छ टिम रामघाट एफसीलाई, र यो प्रहार सिधै बाहिर नपुगेको छ जर्सी नम्बर फोनमा टिम रामघाट एफसीबाट भने बलमा देख्न सक्छु पूर्ण फेरि टिम जनता र एफसीलाई नै जर्सी नम्बर एक्काइस साइड पास दिँदै बलमा हुनुहुन्छ पूर्ण जनता र एफसीकै हुनु रहेछ जर्सी नम्बर सात पूर्ण ब्याक पास हुनु रहेछलाई नै सेन्टर पास दिँदै टाइसन तामाङ हुनुहुन्छ पूर्ण ब्याक पास फेरि पनि हुनु रहेछलाई नै त्यो लङ पास लिन भने सफल भइसक्नु भएको छ जर्सी नम्बर नौ निकै राम्रो मुभ भने बनाउँदै, र यो कि भने अझै पनि हुन सकेन अझै पनि राम्रो मुभ भने बनाउँदै, र यो सिधै बल पदम लोचन छ भने बलमा देख्न सक्छौ टी रामघाट एफसी नै आक्पा तामाङ सेन्टर पास दिँदै जर्सी नम्बर पन्ध्र फेरि पनि लाक्पा तामाङसँगै साइड पास दिँदै जर्सी नम्बर पन्ध्र बलमा भने हाल भइरहेको खेलमा अझै पनि स्कोर टिम रामघाट एफसी वान भने टिम जुन्तार एफसी शून्य नै रहेको छ। पदम लोप्चन साइड पास दिँदै ब्याक पास गरेर छिकलाई नै पदम लोप्चन मसँग कुनै दुवै टिमको नेम दुवै टिमको टिममध्ये कुनै पनि प्लेयरको नेम भन्न भने म सक्षम छु, त्यसको लागि माग्न चाहन्छु है हजुरहरू मध्ये भन्ने बलमा देख्न सक्छु। फेरि पनि टिम जुन्ता र एफसीलाई नै ब्याक पास दिँदै जर्सी नम्बर एघार सेन्टर पास, र यो पास लिन भने असफल भइसक्नु भएको छ भने थ्रो बल किकिङ जित्दै बलमा हुनुहुन्छ टिम रामघाट एफसी नै। यो मिस किकिङ भइसकेको छ टिम रामघाट एफसीबाट भने अब किकिङ प्राप्त टिम जनता र एफसीलाई हर्सी नम्बर एघार, र यो बल सिधै बाहिर नपुगेको छ भने किकिङ प्राप्त टिम रामघाट एफसीलाई नै। किकिङ प्राप्त फेरि पनि टिम रामघाट एफसीलाई नै भने हालसम्म स्कोर अझै पनि रामघाट एफसी वान भने टिम चुन्तारा एफसी शून्य नै रहेको छ। कुनै पनि स्कोर भने अझै पनि चुन्तारा एफसीबाट हुन भनिसकेको छैन भने बलमा देख्न सक्छौँ रामघाट एफसीकै लाक्पा तामाङ साइड पास दिँदै जर्सी नम्बर पाँच सेन्टर पास दिँदै जर्सी नम्बर बाह्र के राम्रो मुभ पनि बनाउँदै टिम रामघाट एफसीबाट, तर यो मिस भएको छ भने काउन्टर मुभ हुनसक्छ तर कुनै पनि काउन्टर मुभ हुन भने दिन चाहिरहेको छैन टिम रामघाट एफसी भने बलमा देख्न सक्छौँ पूर्ण टिम रामघाट एफसीकै लाक्पा तामाङ लाक्पा तामाङ, र यो प्रहार निकै नै उत्कृष्ट थियो लाक्पा तामाङबाट तर गोल भने हुन सकेन निकै नै उत्कृष्ट सेभ टिम टिम जुन्तार एफसीका घोडा छेकबाट। निकै राम्रो मुभ बनाउँदै जर्सी नम्बर पन्ध्र, र यो अझै पनि गोल भने हुन सकेन टिम रामघाट एफसीबाट साइड पास दिँदै टिम रामघाट टिम जुन्तार एफसीले बलमा पास, र बल सिधै बाहिर नपुगेको छ भने किकिङ प्राप्त टिम रामघाट एफसीलाई नै बल पाउनुहुन्छ लोप्चन साइड पास दिँदै जर्सी नम्बर पाँच पूर्ण फेरि पनि पदम लोप्चन नै बलमा थ्रु पास दिँदै तर बल सिधै बाहिर नपुगेको छ भने कि गोल किक प्राप्त टिम रामघाट टिम जनता र एफसीलाई नै।
भइरहेको रामघाट एफसी पनि अबको बल कन्ट्रोल टिम टिम सुन्तर एफसीका एफसीलाई रहेको छ भने ब्याकपास दिँदै यसै विषयसँगै सेकेन्ड हाफको खेल सुरु भइसकेको छ भने बलमा देख्न सक्छौँ टाइसन तामाङ साथी खुस्दै हुनुहुन्छ टाइसन तामाङ साइड पास दिँदै रोशन छेत्रीलाई रोशन छेत्री फुटबलमा टिम जनताराकै सुचल गुरुङ हुनुहुन्छ रोशन छेत्री के राम्रो मुभरे बनाउँदै रोशन छेत्री र यो प्रहार पनि राम्रो हुन सकेन भने बलमा देख्न सक्छौँ लाक्पा तामाङ निकै नै राम्रो रन लिँदै र यो निकै नै राम्रो बचाउ टिम जुन्तारा एफसीबाट पनि केही समस्यामा देखिरहेको छौँ टिम जुन्तारा एफसीका प्लेयरलाई तामाङको निकै नै राम्रो मौका थियो गेमलाई बराबरीमा स्कोरमा ल्याउनको लागि तर मलमा हुनुहुन्छ टाइसन तामाङ टिम सुन्तारा एफसीबाटै ब्याक पास दिँदै गोलरक्षक रोशन छेत्री हुनुहुन्छ रोशन छेत्री फुना पास फेरि पनि केही राम्रो भने बनाउँथे सुन्तारा एफसी नै बल बल फुट ब्याक पास टिम सुन्तारा एफसी नै साइड पास दिँदै झर्सिनमा सा सुजल गुरुङ सुजल गुरुङ पूर्ण पास फेरि सुन्तारा एफसीबाटै झर्सिन मदस टाइसन तामाङ सुजल सुजल गुरुङ र यो निकै नै राम्रो मौका फेरि पनि टिम तर सुन्तारा एफसी केही चुक्यो भने निकै नै चुकिराख्नु भएको छ सुजन मगरको प्रहार सिधै बाहिर पुगेको छ भने गोलकी प्राप्त टिम रामघाट एफसी नै बलमा अनि हाल भइरहेको खेलमा स्कोर भने टिम रामघाट एफसी 1 र सुन्तारा एफसीबाट कुनै पनि स्कोर भने हालसम्मको समयमा हो भने हुन सकेको छैन भने बलमा देख्न सक्छ दर्शन मङ्गमा भिङमा तामाङ भिङमा तामाङ ब्याकपास भदम लोप्छन् भिङमा तामाङ भिङमा तामाङ ब्याकपास भदम लोप्छन् दर्शनमा लाक्पा तामाङ लाक्पा तामाङ निकै राम्रो मुभ बनाउँदै र यो निकै नै उत्कृष्ट गोल लाक्पा तामाङबाट जर्सी नम्बर 8 लक्पा तामाङ टिम रामघाट एफसीबाट पनि स्कोर भएको छ टिम रामघाट एफसी 2 भने सुन्तारा एफसी 0 बलमा हुनुहुन्छ टाइसन तामाङ टिम सुन्तारा एफसीबाटै साइड पास दिँदै पुनः ब्याक पास गोलरक्षक रोशन छेत्रीलाई टाइसन तामाङ साइड पास दिँदै गोलरक्षक रोशन छेत्री नै बलमा के राम्रो मुभ भने पक्कै पनि बनाइराख्नु भएको छ तर सुन्तारा एफसीले तर स्कोरमा भने कन्भर्ट भने गर्न भने चुकिराख्नु भएको छ टिम सुन्तारा एफसी र यो रोशन नेपालीको प्रहार निकै नै फितलो हुन पुग्यो भने किकिङ प्राप्त टिम रामघाट एफसी नै बलमा मलमा हुनुहुन्छ लक्पा तामाङ सन नेपाली र सन नेपाली पुनः ब्याक पास र सिरोमा पास मिङमा तामाङसँग साइड पास दिँदै पदम लोप्छन् बलमा र सन नेपाली पदम लोप्छन् है पूर्ण बलमा थ्रु पास दिँदै निकै नै राम्रो मौका यो लाक्पा तामाङलाई फेरि पनि तर यो प्रहार निकै नै उत्कृष्ट थियो तर गोल भने हुन सकेन लाक्पा तामाङबाट भने बलमा देख्न सक्छ पूर्ण टिम रामघाट एफसी नै दर्शिनुमा पास मिङमा तामाङ र
किकिङ जित्दै टिम ए फल जित्दै टिम जनता एफसी नेपालमा झर्सिनमा 9000 मगर हुनुहुन्छ 1000 मगर पास दिँदै निकाले राम्रो ओका टिम जुत्तारा एफसीलाई जुत्तारा एफसी झर्सिनमा 21 र यो प्रहार सिधै गोल रहेछ पदम लक्षणका हातमा मैले बलमा देख्न सक्छु झर्सिनमा 15 अनि हाल भइरहेको खेलमा रामघाट एफसी 2 भने जुन्तारा एफसी 0 नै रहेको छ कुनै पनि स्कोर भने अझै पनि जुन्तारा एफसीबाट कुनै भनिसकेको छैन भने बलमा देख्न सक्छौँ मिङमा तामाङ र यो निकै नै पावरफुल सर्ट तर गोल भने हुन सकेन के खेल जित्दै टिम रामघाट एफसी नै बलमा रामघाट एफसीका प्रतीक लामा हुनुहुन्छ झर्सिनमा 15 पास दिँदै प्रसन्न नेपाली पूर्ण बल प्रतीक लामासँगै प्रतीक लामा प्रसन्न नेपाली पदम लोप्छन् यो येलो कार्ड प्राप्त टिम तर एफसीलाई नै भने र यो कुनै पनि म भने हुन दिइराख्नु भएको छैन टिम रामघाट एफसीले भने र एसी विसलका साथ स्केलको खेल सकिसकेको छ भने स्कोर भएको छ टिम रामघाट एफसी 2 र जुल्तारा एफसी 0 सो त्यही हो गाइज हामीले फर्स्ट गेम जितेको छ अनि त्यसपछि अब चाहिँ भोलि छ अरे हाम्रो गेम यहाँ चाहिँ अरूको भइरहेको छ तयार हो एकको लागि चाहिँ